घरमा के गरेर टाइम स्पेन्ड गर्नुहुन्छ के गर्नुहुन्छ घरमा अनलाइन क्लास पढ्छु युट्युब हेर्छु टिकटक बनाउँछु जब हजुरले सुरुमा अडिसन दिनुभएको थियो त्यो बेला चाहिँ हजुरलाई कस्तो लागिरहेको थियो डर लागिरहेको थियो अडिसनदेखि लिएर अहिले हजुर इन्टरभ्यू दिइराख्नु भएको छ कस्तो लागिरहेछ के कुराहरू सिक्नुभयो हजुरले राम्रो लागिरहेछ क्यामेराको अगाडि बोल्ने आई कन्ट्याक्ट गर्ने त्यस्तै फुल बुट्टे सारी सपक्क बारी पछ्यौरी मलु मलुको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो हजुर सेलेक्ट भइसकेपछि चाहिँ घरमा सबैजनाले के भन्नुभयो हजुरलाई